नमस्कार आदरणीय दर्शक, संहिता कार्यान्वयनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय समिति गठन भएको छ र अब संविधान कार्यान्वयनको लागि पनि मधेसी मोर्चासँग छलफल गर्ने निष्कर्षमा सरकार पुगेको छ अहिलेको अवस्थामा। त्यसैले आजको कार्यक्रममा हामी देशको संविधानको बारेमा, संहिताको बारेमा, आर्थिक विकासको बारेमा र आजबाट सुरु हुने एमालेको केन्द्रीय समितिको बैठकको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको छ महिनाको कार्यकाल कस्तो रह्यो भन्ने कुराको समीक्षा पनि एमाले गर्नेछ। त्यसैले प्रधानमन्त्री भइसकेपछि एमालेको केन्द्रीय समितिको पहिलो बैठक बस्दैछ। यो बैठकले के गर्ला त? आजको कार्यक्रममा हाम्रो बिचमा यतिखेर एमालेका प्रभावशाली नेता उद्योग मन्त्री सोम प्रसाद पाण्डे हुनुहुन्छ। मुन्जु, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। आजबाट केन्द्रीय समितिको बैठक सुरु भयो भन्नुभयो, सुरु हुन्छ। यो बैठकले के गर्छ? यो बैठक पहिलो कुरो त अहिले जुन नेकपा एमालेको नेतृत्वमा सरकार बनेको छ, सरकारको विषयमा थोरै समीक्षा हुन्छ। त्यसको खास अहिलेको बैठकमा हामी पार्टीको साङ्गठनिक काममा बढी केन्द्रित रहेर अनि सङ्गठनको स्वरूप तयार गर्नेदेखि लिएर अरू कामको निम्ति हामी यस बैठकमा चाहिँ टुङ्गो लगाउँछौँ र अहिले जति एजेन्डा आएका छन् त्यसैभित्र रहेर अहिले आएको छ। एउटा सरकारको अहिलेको अवस्थाको मूल्याङ्कनको विषय र दोस्रो पार्टीभित्रको साङ्गठनिक कामलाई व्यवस्थित गर्ने कुरोमा चाहिँ अहिलेको बैठक। नेताहरूको बिचमा मनमुटाव छ, तपाईँले राम्रोसँग बुझ्नु भएको छ। पार्टी अध्यक्ष र प्रधानमन्त्री ओली र आजको दिनमा भनियो भने वरिष्ठ नेता माधवमा नेपालको बिचमा सहमति हुन्छ, यो बैठकमा कुरा मिल्छ? होइन, मिल्छ। यसमा त्यस्तै त्यस्तो चाहिँ एकदम मनमुटाव होइन। एउटा कुरा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु, नेताहरूको बिचमा मनमुटाव भएको भएदेखि नयाँ ढङ्गको कोर्समा जान्थ्यो, नयाँ ढङ्गले अरू कुराहरू आउन सक्थ्यो बाहिर। तर चाहिँ के छ भने पार्टीको साङ्गठनिक कामलाई सुदृढ गर्नको निम्ति यो बाटो गयो भने ठिक हुन्छ, यसरी जाउँ भन्ने कुरामा छलफल चल्या छ। त त्यस्तो मनमुटाव र चाहिँ एकदम पुरा चाहिँ रसाकसी एकदम एक आपसमा बोली बाराबार होइन होइन छैन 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 त्यस्तो छैन नेपालको बिचमा मन मिल्छ मन मिल्छ होइन यसमा त मिलिराखेको छ र भोलि पनि मिल्छ। तर पनि सरकारको कार्यशैलीलाई लिएर उहाँले आलोचना गर्नुभएको छ। अब राम्रोको निम्ति होइन, राम्रोको निम्ति अब त्यहाँ सुधार गर्नको निम्ति कतिपय कामलाई सुझाव दिने कुरो त अब उहाँको कर्तव्य हो। त्यो त कुनै पनि नेताले कुनै पनि नेताको कामको निम्ति यसरी जानुहोस् भनेर बाटो देखाउने, त्यसमा चाहिँ सुधारको निम्ति आफ्ना रायहरू राख्ने कुरो त स्वाभाविक हो। त्यस कारण त्यसरी जानुभएको छ, त्यस कारण चाहिँ कुनै मनमिटाव छैन। र अहिलेको अब चाहिँ आलोचना त एमाले पार्टीभित्रैबाट सुरु भएको छ नि, होइन छैन छैन त्यस्तो त्यस्तो होइन होइन यो एकदम एकदम किन सरकार कछुवाको गतिमा गयो होइन अब गति त अब एउटा एउटा सकेन भनेर होइन। यसमा अब प्रश्न कुरा के हो भनेदेखि जति हुनुपर्ने काम भएन भन्ने कुरा स्वाभाविक हो, हामी यसमा चाहिँ सहमत पनि छौँ। तर अहिलेको परिस्थिति समय आज यो सरकार गठन हुँदाका बखत विगतको सरकारले झेल्दै आएका समस्याहरू, वैशाख 12-29 भूकम्प, त्यसपछि तराई मधेस आन्दोलन, त्यसको सँगसँगै अगस्त सूत्रमा भएको नाकाबन्दी, यी तिनवटा ठुला चुनौतीको बिचमा विगतको सरकार उभिएको थियो। त्यसै त्यही विरासतलाई लिँदै वर्तमान सरकार 2072 आश्विन 25 गते गठन भएको, भनेपछि यो सबै समस्याको बिचमा, यो सबै चुनौतीको बिचमा यो सरकार छ। चाहेर पनि काम गर्न हामी सकिरहेका छैनौँ। त्यस कारण चाहिँ हो काममा चाहिँ कमी भएको हुनसक्छ। तर एउटा कुरा म प्रश्न पार्न चाहन्छु, वर्तमान सरकार यी तिनवटा चुनौतीको बिचमा जसरी उभिएर आएको छ, यी सबै समस्या समाधान गर्नुको निम्ति डे वानदेखि जुन दिन सरकार गठन भयो त्यो गठन भएको पहिलो मन्त्री परिषदको बैठक बसेर म भन्दैछु किन भएन, धेरै कुरा भएको छ। हामीले तराई मधेसको त्यसको निम्ति हामीले मेकानिजम तयार गरिसकेका छौँ। विगतको सरकारले प्राधिकरण गठन गर्नको निम्ति अध्यादेश ल्यायो, अध्यादेश ल्याउँदाखेरि चाहिँ उनीहरूले चाहिँ जुन खालको एउटा चाहिँ संरचना तयार गरे ठिकै थियो, तर के भइदियो भन्दाखेरि विगतको सरकारले अलिकति कमजोरी गर्यो। त्यो अध्यादेशलाई लिएर आएर पार्लियामेन्टमा चाहिँ रेक्टिफाई गर्नुपर्ने, त्यसको अनुमोदन गर्नुपर्ने गराएन, अनि त्यसपछि त्यो प्राधिकरण चाहिँ यसै अलमल लियो, अनि त्यसपछि फेरि यही सरकारले छ महिना लामो समय त होइन, एउटा कुरा मान्नुहोस्, तर हामीले अलि कानुनी प्रक्रिया होइन होइन यी सबै प्रक्रियामा छन्। एकदम बिल्कुल म अनुरोध गर्न चाहन्छु, यो सबै प्रक्रियामा छन्। हाम्रो अहिलेको चाहिँ पुनर्निर्माणको निम्ति जुन भूकम्पको प्राधिकरण गठन भएको छ, पुनर्निर्माणको निम्ति त्यसले काम सुरु गरिसकेको छ, होइन बढाएछ होला, गति कति लियो भने आफ्नो ठाउँमा छ। तर हामीले कानुनी रूपमा त्यसको चाहिँ कार्यकारी प्रमुख नियुक्ति गर्ने कुरा, कानुनबाट हामीले सबै अधिकार प्रत्यार्जन गर्ने कुरा, स्थानीय निकायलाई जिम्मा दिएर
जिल्ला विकास समिति जिल्ला विकास समितिका स्थानीय विकास अधिकारीलाई त्यो खालको एउटा मेकानिजम बनाएर सबै काम गर्नु भनेर हामीले रकमसम्म निकासा गरिसकेका छौँ। अभियान आजको दिन अल्पत्र परेको छैन, होइन अल्पत्र परेको छैन, काममा अलिकति ढिलासुस्ती भयो होला, अलिक गति कम भयो होला, सोचे कुरा हो। गर्न सक्नु भएको छैन गाउँमा गाविसमा होइन, अब यस्तो हुनसक्छ, केही होइन, मैले भने नि त्यो गति गति कम भएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ, तर हामीले जुन ढङ्गले चाहिँ सरकारको तर्फबाट व्यवस्था गर्न पर्यो त्यसमा कमी गरेका छैनौँ। हामीले प्राधिकरण गठन गऱ्यौँ, प्राधिकरणको सिओ हामीले नियुक्ति गरिसकेका छौँ, त्यसको मेकानिजम बनाइदिइसकेका छौँ, कार्यविधि हामीले चाहिँ तयार गरिसकेका छौँ र हामीले रकमसम्म निकासा गरिसकेका छौँ। अब वर्ष भयो महाभूकम्प गएको, आजको दिनमा जनताले एउटा घर बनाउन होइन, यसमा त अब अल्मल्ली हो, विगतको सरकारले जुन खालको चाहिँ भूकम्पको यो चाहिँ पुनर्निर्माणको निम्ति चाहिँ प्राधिकरण गठन गर्ने काम गरेको थियो त्यो थोरै समय अल्मल्ली हो। वैशाख बाह्रपछि सुन, वैशाख बाह्रपछि यो सरकार गठन हुँदाका बखत हाम्रो प्राधिकरण ऐनै थिएन, ऐन नभइसकेपछि समस्या पर ऐन बनाउनुको निम्ति केही समय लाग्यो, ऐन बनिसकेपछि अहिले अब चाहिँ काम अगाडि गएको छ। गइसकेपछि काम भएको लागि तपाईँले राम्रोसँग मूल्याङ्कन गर्नु भएको छ, होइन एउटा कुरा भूकम्प पीडितको लागि भनेर पुनर्निर्माण अभियान सुरु गरिएको थियो, दुई वर्षमै भयो, हाम्रो देशमा एक वर्ष भइसक्यो एउटा जग पनि बसेको छैन आज, होइन अब यसमा प्रारम्भ एकदम मलाई लाग्छ चाहिँ प्राधिकरण जुन गठन भएको छ यो प्राधिकरणले सबै काम सुरु गरिसकेको छ, यसलाई अब अलिकति फास्ट ट्र्याकमा लैजानुपर्छ, होइन लानु पर्यो। अब यो त हामीले जिम्मा दिएका सरकारको तर्फबाट हामीले प्राधिकरणलाई जिम्मा दिएका छौँ, सुशील गेवालीलाई हामीले कार्यकारीले काम गर्न सक्नु होइन सक्नुभएको होइन त्यो गर्न सक्नु भएन, होइन न गति बढेन होला तर काम त अगाडि गएको छ नि त, धेरै कुराहरू अगाडि खोजेका छन्, यसमा परिणाम आउँछ र चाहिँ हामी हो सुधारको निम्ति कतिपय सुझावको आवश्यकता छ, कमी भएको कुरालाई तपाईँहरू औलाउनै पर्छ, हरेक क्षेत्रबाट हामीलाई त्यो खालको सुझाव आओस्, सकारात्मक ढङ्गले यसले सुझावलाई हामीले लिन्छौँ र हामीले चाहिँ त्यसलाई त्यही खालको निर्देशन दिन्छौँ। उसो भए भूकम्प पीडित जनताले कति वर्षभित्र घरमा बस्न पाउँछन् त? अब अहिले अहिलेको हाम्रो चाहिँ सोचाइ भनेको हामीले चाहिँ एउटा कार्यविधि पास गरेका छौँ, दुई वर्षभन्दा बढी कुनै पनि यसो संरचना तयार गर्न समय नलाग्ने भन्ने ढङ्गको हाम्रो उसमा दुई वर्षभित्र भूकम्प पीडित जनताले नयाँ घरमा बस्न पाउँछन् त्यसको मापदण्ड पनि तोकिएको छ, त्यही अनुसार चाहिँ अगाडि जान्छ। तपाईँले बोलेको कुरा पुरा हुन्छ? होइन, पुरा गर्नै पर्यो नि, पुरा होइन गर्नु पर्यो, यो त यहाँनिर होइन मेकानिजम छ, तयार गरिसकेका छ, होइन अब कतिपय कुराहरूमा सरकारको काम साधारण सोच जुटाउने कुरा हो यसमा कमी गर्दैन, सरकारको काम नीति निर्माण गर्ने कुरा हो यसमा कमी गर्दैन, हामी जिम्मेवार दिनुको निम्ति सम्बन्धित निकायलाई जिम्मेवार दिइसकेका छौँ, यसमा त अब स्थानीय निकाय पनि त्यही ढङ्ग लाग्नु पऱ्यो, हामीले जिल्ला विकास समितिको स्थानीय विकास अधिकारीलाई जुन जिम्मा दिएका छौँ त्यसको एउटा चाहिँ कमिटी गठन गर्ने एउटा कार्यदल गठन गर्ने चाहिँ जिम्मा दिएका छौँ, अब त्यो त स्मुथली लाग्नु पऱ्यो, पैसाको अभाव छैन, पैसाको अभाव मलाई लाग्छ छैन, हुँदैन, पैसा हामी तयार गर्छौँ, अहिले पनि हामीले दिइसकेका छौँ, राज्यले यसमा चाहिँ कमी गर्दैन, वर्तमान सरकारले पैसाको निम्ति कमी राख गर्दैन। त्यसो भए तपाईँहरूसँग चाहिए जति रकम छ आजको दिनमा? चाहिए जति छ भन्न पनि आवश्यक परेको रकम चाहिँ निकासा हुन्छ, आवश्यक अभावमा पुनर्निर्माण अभियान रोकिँदैन, हामीले अरू कटौती गरेर भए पनि पुनर्निर्माण गर्नुपर्छ, गर्छौँ। एमाले पार्टीले आजको दिनमा यो सरकार असफल भयो भनेर भन्छ कि सफल? होइन, असफल र सफल भनेर त मूल्याङ्कन गर्ने बेला आइसकेको छैन, छ महिना कति लामो समय, मैले भने तिनवटा चुनौतीको बिचमा यो सरकार उभिएको र चुनौती तिनवटा चुनौतीलाई सामना गर्दै होइन असफल छैन, कसरी असफल छौँ, आज तराई मधेसको धेरै कुराहरू सम्बोधन भइसकेको छ, उहाँले कसरी भएको छैन, उहाँले राखेको कुरा गर्नुहुन्छ भनेदेखि उहाँले दिएको बटम लाइन भनेको संविधान संशोधनमा जुन खालको उहाँको प्रस्ताव थियो तिनवटा प्रस्ताव हामीले चाहिँ संशोधन गरिसकेका छौँ, त्यो प्रस्तावलाई छ नि आजको दिनमा आफ्नो इन्ट्रेस्टमा गर्नुभयो, मधेसी दलको चाहना अनुसार होइन, होइन हाम्रो इन्ट्रेस्ट रहँदैन, सरकारको इन्ट्रेस्ट होइन, तराईको तपाईँले यदि चाहिँ गहिरिएर हेर्नुभयो भनेदेखि तराईको आन्दोलनमा तराईको मोर्चाले जुन तराई मधेसको मोर्चा जुन बनेको छ त्यो मोर्चाले माग राखेको बटम लाइन हेर्नुभयो भने त्यही मात्रै छ, पछि थपिएको छुट्टै कुरा हो, थपिँदै गएछन् अर्को कुरा हो, तर सुरुको जुन उहाँले राखेको निर्वाचन क्षेत्रको अब जनसङ्ख्याको आधार त्यसमा चाहिँ भूगोललाई पनि मिसाउने कुरा पनि हामीले जनसङ्ख्याकै आधार लिइदिएका छौँ, तर एउटा के छ भने प्रत्येक जिल्लामा एउटा निर्वाचन क्षेत्र नघट्ने गरी त्यो संसारको प्र्याक्टिस हो, फेरि हाम्रो मात्रै होइन भूगोल पनि हेर्ने चाहिँ संसारको प्र्याक्टिस हो, तपाईँले भारतकै कुरा गर्नुभयो भने लक्षद्वीप भन्ने एउटा त्यहाँको एउटा निर्वाचन क्षेत्र छ, त्यो लक्षद्वीपमा मैले सुनेको छु मेरो नेटबाट मैले हेर्दाखेरि 49,200 त्यहाँको जनसङ्ख्या छ तर एउटा त्यहाँ
निर्वाचन क्षेत्र घोषणा गरिएको छ। तब अन्नबार भन्ने एउटा चाहिँ टापु छ, त्यहाँ 242,000 को जनसंख्याको हिसाब छ, त्यो 242,000 पनि एउटा चाहिँ त्यहाँ निर्वाचन क्षेत्र छ। तर तपाईं मुम्बई आउनुभयो भनेदेखि त्यहाँ धन्य धन्य 24,00,000 भन्दा बढी जनसंख्या छ र त्यहाँ पनि एउटा निर्वाचन क्षेत्र छ। तपाईं चाहिँ यदि दिल्लीको कोरलबाग जानुभयो भनेदेखि चाहिँ 22,55,000 त्यहाँको जनसंख्या छ र त्यहाँ पनि एउटा निर्वाचन क्षेत्र छ। 2,00,000 को पनि छ, 49,000 को पनि छ अनि 22,00,000 को पनि छ। भनेपछि यो संसारको प्र्याक्टिस हो, समावेशी हुनु पर्यो संविधान, समानुपातिकमा तपाईहरु जानु पर्यो। तर तपाईहरु अन्तरिम संविधानको स्पिरिट भन्दा ब्याक हुनु भएन। होइन छैन छैन, ब्याक भएका छैनौ हामी एकदम त्यसमा चाहिँ अन्तरिम संविधानलाई जसरी तपाईले आज व्याख्या गर्दै बिल्कुल बिल्कुल त्यो होइन। अन्तरिम संविधान पछि अन्तरिम संविधानमा राख्न सक्नु भएन। एउटा एउटा कुरा, अन्तरिम संविधानलाई टेकेर त्यसकै जगमा यो संविधान बनेको हो र विगतको चाहिँ संविधान सभा 64 को निर्वाचनपछि बनेको संविधान सभाले गरेका धन्य धन्य 80-85% त्यहाँका निर्णयलाई हामीले यो संविधान लागू गरेका चाहिँ यसलाई कम्पाइल गरेका छौँ, त्यसैले हामीले चाहिँ स्वीकारेका छौँ र त्यसपछि संविधान बनेको छ। र यो संविधान बन्दाखेरि पनि तपाईँ मान्नुहुन्छ भनेदेखि 598 जनामा 537 जनाको हस्ताक्षरबाट यो संविधान निर्माण भएको छ। तपाईँ यदि नियाले हेर्ने भने सुन्नु, सबैले मान्ने गरी आउनु पर्छ, सबैले माने संसार हेर्छ, सबैले स्वीकार्नु पर्छ। मन्त्रीजी देशको संविधान हो, तपाईँले मूल्याङ्कन गर्नुभयो भनेदेखि संसारका यसरी संविधान सभा मार्फत बनेका संविधानमा सबभन्दा धेरै सहमति भएको संविधान नेपालको हो। अहिलेसम्म भारतको हेर्नुभयो भनेदेखि बढी से बढी भएको चाहिँ 56% त्यहाँको बढी सहमति भएको देखिन्न। तपाईँलाई थाहा छ कि संविधान बन्दा नबन्दै त्यहाँ धन्य 5,00,000 मान्छे आन्दोलनमा मरेका छन्, त्यहाँ पनि आन्दोलन भएको छ, मात्रै 56% चाहिँ स्वीकार्य सहमतिमा अमेरिका कुरा गर्नुभयो भने सुन्नुहोस् एक मिनट, अमेरिका कुरा गर्नुभयो भनेदेखि अमेरिकामा 65% भन्दा बढ्ता स्वीकार जनताले त्यहाँको चाहिँ संविधान सभाले नस्वीकारेर बल्ल त्यहाँको संविधान भनेको अमेरिकाको 65% स्वीकार्य छ, सहमति भएको छ, भारतको 56% बढी भएको छैन। तर हामी कहाँ छौँ, 91% छौँ। आज तराईको केही जिल्लाका साथीहरू यदि निर्वाचित कुरा गर्नुहुन्छ भनेदेखि निर्वाचित सदस्यको संख्या अहिले चाहिँ तराईको हामीले चाहिँ हेऱ्यौँ भनेदेखि 18 जना चाहिँ निर्वाचित हुनुहुन्छ, त्यसमध्ये 12 जनाले यसमा सही गर्नुभएको छ, 119 जना निर्वाचित हुनुहुन्छ, त्यसमध्ये 112 जनाले यसमा सही गर्नुभएको छ। जनसङ्ख्याको आधारको कुरा गर्नुहुन्छ भने हाम्रो देशमा करिब करिब 51% जनता मधेसमा बस्छ, अनि उनीहरूको मागलाई 51% भन्दाखेरि 51 आयो त त्यसमा मैले भने नि 51% जनताको 119 जना निर्वाचित प्रतिनिधि हुनुहुन्छ, 119 मध्ये 112 यसमा सिधै हस्ताक्षर गर्नुभयो। सीमाङ्कनको कुरा गर्दाखेरि तपाईँले विगतमा गरेको सम्झौताले कार्यान्वयन गर्नु पर्दैन? होइन, हामीले त गरेका छौँ। स्वायत्त प्रदेश मधेसको कुरा विगतमा तपाईँले सम्झौता गर्नु होइन, हेर्नु स्वायत्त प्रदेशको निम्ति मधेसको निम्ति हामीले दिएका अधिकार, तपाईँले यदि अधिकार यदि तपाईँले मूल्याङ्कन गर्नुभयो फागुन 16 गते बालुवाटारमा भएको सम्झौतातिर तपाईँलाई सम्झौतामा एकदम क्लियर म अनुरोध गर्न चाहन्छु र सबैलाई क्लियर चाहे त्यो सबैको मन मस्तिष्कमा छ। अहिले चाहिँ हामीले जे सम्झौता गरेका छौँ जसरी यो चाहिँ संविधान निर्माण गर्नको निम्ति विगतमा कतिपय हाम्रा चाहिँ त्यस्ता खालका सहमति भए ती सहमतिलाई टेकेर अहिलेको संविधान बनेको छ। उहाँले दिएको बटम लाइनभित्र रहेर हामीले यो संविधान निर्माण गरेका छौँ र अहिलेको वर्तमान सरकारले तीलाई अक्षर पालन गर्दै र चाहिँ मुलुकको अग्रगमनको निम्ति ती सबै सहमतिलाई कम्पाइल गरेर हामीले अगाडि लगाएका छौँ, यसमा कुनै कमी नै छैन। तर मधेसी मोर्चाले जुन किसिमको उठान गरिरहेछ, समथर भूभाग जति सबै मधेसमा रहनुपर्छ, मधेस प्रदेशमा रहनुपर्छ भनेर तपाईँले विगतमा सम्झौता गर्नुभएको होइन? होइन, त्यस्तो चाहिँ त्यसरी एउटै मधेसको एउटा होइन होइन, त्यो ढङ्गको सहमति भएको छैन। तपाईँले छैन, एक मधेस एक प्रदेश सहमति भएको छैन, कहीँ पनि छैन। तपाईँ देखाउन कहीँ सक्नुहुन्न, ल देखाउनुहोस् कुन कुन मधेस प्रदेश बन्न सक्दैन आजको दिनमा? मधेस प्रदेश त चाहिँ एउटै राज्य बन्न सक्दैन त, मधेस प्रदेश त बन्न सक्छ नि त, एउटै राज्य बन्न सक्दैन, त्यसलाई पहाड पनि मिसिन सक्छ, कहीँ कहीँ हुनसक्छ। मधेस त मधेसै हो, तराई त तराई नै हो, हामीले त्यसलाई अरू कुरा त विकल्प कञ्चनपुर कैलाली झापा मोरङ सुनसरी आजको दिनमा मधेस प्रदेशमा रहन सक्छ? होइन, मधेस प्रदेश नामाकरण गर्दाखेरि मधेस प्रदेश कुरा होइन, मधेस प्रदेश कुरा त हामीले भन्न सक्दैनौँ नि त, मधेस प्रदेश त भनिन्न, मधेस प्रदेश कसरी भन्ने, त्यसै पहाड प्रदेश भन्ने, हिमाल प्रदेश भन्ने, यसरी चाहिँ मुलुकको चाहिँ अग्रगमन हुनसक्छ, मुलुकको हित हुनसक्छ, नेपाली जनताको हित हुनसक्छ, सक्दै सक्दैन। त्यस कारण चाहिँ हामी मधेस प्रदेशको नाम मधेसीलाई अधिकार त दिनु पर्यो, जनजातिले आदिवासीलाई दिनु पर्दैन? ल ल भन्नुहोस् कुन महिलालाई, तपाईँले एउटा मात्रै बुझा देखाउनुहोस् कि मधेसीको अधिकार खोसिएको, मधेसीले अधिकार नपाएको। ल तपाईँ हेर्नुहोस्,
नेपालको संविधान धारा 18 देखि धारा 16 देखि 48 हेर्नुस् त्यहाँ नागरिकता लिएको मान्छे आज यो देशको प्रधानमन्त्री बन्न पाउँदैन राष्ट्रपति बन्न पाउँदैन त्यो चाहिँ हो प्रश्न हो अनि मधेसीले कसरी अधिकार पाए त अनि मधेसी पनि त अब अधिकार प्राप्त गरेको मान्छेहरूले अनि अंगीकृत नागरिकता भएको मान्छेलाई कुन देशमा दिएको छ देखाउनुस् त भारतमा तपाईँ कुराको उदाहरण दिन्छु मैले भारतको कुरा गर्नुहुन्छ भने भारतमा त त्यहाँको नागरिकता ऐन 1955 के व्यवस्था गरेको छ भनेदेखि त्यहाँ यदि कसै कुनै विवाह गरेर गएको महिलाले कम्तीमा 5 वर्ष त्यहाँ थाई बसोबास गरेर त्यो जुन मुलुकबाट आएको त्यो मुलुकको नागरिकता त्यागेपछि मात्रै त्यहाँको अङ्गीकृत नागरिकता पाउँछ तपाईँ देखाउनुहोस् कुनै व्यक्ति आज सोनिया गान्धीलाई प्रधानमन्त्री बन्न किन दिएन सुषमा स्वराज जस्तो चाहिँ हाम्रो अहिलेको चाहिँ नेताहरूले जुन खालको चाहिँ बिहेभ गर्नुभयो त्यो तपाईँले हामीलाई प्रश्न छैन कुनै देशमा पनि त्यो खालको व्यवस्था कमै एउटा कुरा के भन्दाखेरि चाहिँ हामीले दुई तिनवटा कुरा पक्कै व्यवस्था गरेका छौँ राष्ट्रपति बन्ने कुरा प्रधानमन्त्री बन्ने कुरा सभामुख बन्ने कुरा हामीले मुख्य बन्ने मन्त्री यसमा चाहिँ हामीले नेपालमा वंशजको नाताले नागरिकता लिएको चाहिँ व्यक्ति हुनुपर्छ भन्ने कुरो प्रश्न छ आजको दिनमा मधेसी मोर्चाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अल्टिमेटम दिइसकेको छ यदि चैत महिनाभित्रमा माग सम्बोधन भएन भने आन्दोलनमा जाने भनेर भनिसकेको अवस्थामा तपाईँहरू मधेसी मोर्चाको मागलाई अब कसरी सम्बोधन गर्दै अनि यसमा त हामी प्रश्न छौँ हेर्नुहोस् अब मुलुकको हितको निम्ति नेपाली जनताको हितको निम्ति ल्याइएका मागहरू सम्बोधन गर्नको निम्ति वर्तमान सरकार कुनै कमी गर्दैन हामी पुरै सहयोग गर्न तयार छौँ मधेसी मोर्चाको माग पुरा गरिदिनुहुन्छ तपाईँहरूले यसमा एउटा कुरा छ मात्रै म के भन्न चाहन्छु भनेदेखि त्यो मधेसको हितको निम्ति मधेसमा रहेका जनताको हितको निम्ति तपाईँ आज कुरा गर्नुभयो भनेदेखि मधेसको तपाईँ भन्नुहुन्छ कञ्चनपुरदेखि झापासम्म कुरा 37.8% त्यहाँ त पहाडीहरूको बस्ती छ त्यहाँका आदिवासीहरूको बस्ती छ आखिर ती सबै मधेस त हो एउटा कुरा होइन अहिले चाहिँ आज तपाईँ कुरा गर्नुभयो भने गिरिजाप्रसाद कोइरालाको चाहिँ वंश कुरा गर्नुहुन्छ भने 7 पुस्ता त्यहाँ चाहिँ बिताएको छ मनमोहन अधिकारीको यदि वंश हेर्नुभयो भनेदेखि चाहिँ 6 पुस्ता बिताइसकेको छ माधव नेपालको हेर्नुहुँदाखेरि चाहिँ 6 पुस्ता 7 पुस्ता बिताइसकेको छ उनीहरू चाहिँ मधेसी नहुने अनि त्यसपछि गएर चाहिँ अब अङ्गीकृत नागरिकता लिएको मान्छे मधेसी हुने भन्ने कुरोसँग हामी सहमत छैनौँ सबै कुराको चाहिँ जुन एउटा कम्पोनेन्ट बनेको छ त्यसलाई चाहिँ मध्यनजर गर्दै मधेसको मागलाई हामी सम्बोधन गर्छौँ वार्ता त मात्रै सकेको छैन किन सकेको छैन होइन होइन तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ अब अहिले एकपटक मान्नुहुन्छ भनेदेखि अन्यथा नलिनुहोला मधेसी मोर्चासँग हामीले जुन खालको वार्ता गऱ्यौँ लाग्छ मलाई 4 महिनाको बिचमा 32 पटक बैठक बसेको छ मोर्चासँग चाहिँ त्यो खालको अनि त्यसपछि गएर चाहिँ उहाँहरू भारत जानुभयो चिन जानुभयो तर अहिलेसम्म मधेसी मोर्चालाई उहाँले वार्तामा बोलाउनु भएको छैन होइन होइन बोलाएको आवश्यक त अब एकपटक टुङ्गो लगाइसकेको हो फेरि निस्कन्छ फेरि वार्ता गरौँला हामी तर हामीले करिब 32 पटक वार्ता गरेर सबै कुरामा चाहिँ एक खालको चाहिँ टुङ्गो लगाएर हामीले चाहिँ अनि यो आन्दोलन पनि रोकिएको हो र त्यसको सँगसँगै अरू यस्तो असहज अवस्था पनि आएको हो त्यस कारण चाहिँ म अनुरोध के गर्न चाहेको छु भने मधेस भनेको केही निश्चित मान्छेहरूले उठाएको कुरा मात्रै होइन यो त सम्पूर्ण त्यहाँको जनताको जुन माग छ त्यहाँको चाहिँ आवश्यकता त्यसलाई पुरा गर्ने कुरा हो त त्यो पुरा गर्नुको नि नेपाल सरकार कमी छैन वर्तमान सरकार गर्नुपर्छ भनेर सरकार कुनै हालतमा पनि त्यो मागलाई सम्बोधन गर्नु त्यो समिति बनेको छैन प्रधानमन्त्रीले अब संहिता कार्यान्वयन गर्ने भनेर भन्नुभएको छ तर त्यसमा छ नि मधेसी मोर्चालाई तपाईँहरूले समावेश गर्न सक्नु भएन होइन न सक्छौँ हामी चाहनुहुन्छ भने हामी ल्याउन सक्छौँ छुट्टै कुरा हो त्यसमा बिल्कुल हामी वास्ता नगरेकै छैनौँ होइन त्यसमा त बिल्कुल हामी चाहिँ यसरी त म भन्नै सक्दिनँ बिल्कुल हामी त्यो समूहलाई अथवा चाहिँ मधेसी मोर्चालाई इग्नोर गरेर जाने पक्षमा छैनौँ उहाँहरूका आवश्यक र चाहिँ उहाँहरूले राखेका जायज मागलाई पुरा गर्ने पक्षमा पनि छौँ त्यो मात्रै होइन संविधान कार्यान्वयन गर्ने पक्षमा उहाँहरू आइस कार्यान्वयनमा लागिसक्नु भएको चाहिँ तपाईँलाई एउटा कुरा म किन मान्नु भएको छैन उहाँले प्रधानमन्त्रीको भोट दिनु भएन प्रधानमन्त्री निर्वाचन गर्ने धारा 298 तपाईँ हेर्नुभयो भनेदेखि 298 जुन खालको व्यवस्था छ संविधान सुरु भएको 1 हप्ताभित्र प्रधानमन्त्री परिवर्तन गर्ने भन्ने चाहिँ त्यसमा लेखिएको छ धारा 298(6) त्यसै अन्तर्गत रहेर उहाँले आएर चाहिँ सुशील कोइराला प्रधानमन्त्रीलाई भोट दिनुभएन अनि त्यो त प्रश्न त्यही छ उहाँहरू त प्रधानमन्त्रीलाई भोट दिएर संविधानको कार्यान्वयनको सुरुवात उहाँहरूले गर्नुभएको भनेपछि उहाँहरूले हामीले चाहिँ संविधान मान्दैनौँ हामी संविधानको कार्यान्वयन पक्षमा छैनौँ भन्ने कुरो त उहाँहरूको त्यो त बेतर्क कुतर्क हो त्यो त उहाँले त आफ्नो मधेसी मोर्चाले संविधानलाई स्वीकार गरेको छ आजको दिनमा व्यवहारले देखाएन
व्यवहार देखाइदियो गभर्नेन्ट भएन नि त तपाईले केही भएन किन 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 भएन अहिले जे संविधान तयार भएको छ यही संविधान भित्र तयार भएको छ राष्ट्रपति कहाँबाट चुनियो यही संविधानको व्यवस्था अनुसार अनि प्रधानमन्त्री कहाँ चुनियो यही चाहिँ सुन्नुस् अनि त्यसपछि सभामुख चुनियो सुन्नुस् सभामुख अरु काम के होइन हामीले जे गरेका छौ संविधान भित्र रहेर सुन्नुस् सुन्नुस् अब त्यसको चाहिँ आवश्यकता समय अनुसार चाहिँ त्यो चाहिँ संविधान लागू हुने हो जे जे अहिलेको आवश्यकता हो जे जे अहिलेको परिस्थितिमा गर्नुपर्ने त्यो हामी संविधान अनुसार गरेका छौ वर्तमान संविधान नेपालको संविधान यसमा चाहिँ 2072 लेखेको छ नेपालको संविधान अनुसार हामीले सबै काम अगाडि बढाएका छौँ राष्ट्रपतिको चुनाव होस् प्रधानमन्त्रीको चुनाव होस् संविधान पूर्ण रूपमा कार्यान्वयन भएको छ होइन अब जहाँ जहाँ जति लागू गर्नु त्यो लागू भएकै छ नि त किन भएको छैन अनि राष्ट्र सभामुख कहाँबाट चुनिएको कुन संविधान चुनियो अन्तरिम संविधानले हो 2047 संविधान होइन नि त यही संविधानले हो नि त सभामुख चुन्नु होइन त्योदेखि आज तपाईँले चाहिँ जुन संघीय के अरे संहिता लागू गर्नको निम्ति चाहिँ कमिटी कार्ड बन्यो त्यही संविधानको व्यवस्था अनुसार बन्यो तपाईँले स्थानीय निकायको निम्ति चाहिँ गरिएका कतिपय हाम्रा चाहिँ कमल थापा उपप्रधान तथा परराष्ट्र मन्त्रीको अध्यक्षतामा एउटा कमिटी गठन भयो त्यो कमल बन्यो यही संविधान संविधान के व्यवस्था छ महिनाभित्र स्थानीय निकायको कामको निम्ति व्यवस्थित गर्नको निम्ति कमिटी गठन गर्नुपर्ने भनेको छ हामीले त्यही अन्तर्गत रहेर उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाको अध्यक्षता त्यो कमिटी गठन गरेका छौँ आखिरमा जहाँ जहाँ हामीले जे जे काम गरेका छौँ त्यो त हाम्रो यही संविधानभित्र रहेर गरेका छौँ भनेको संविधान लागू भएको छैन प्रधानमन्त्रीको अध्यक्षतामा प्रश्न सोध्नै मिल्दैन संविधान जसरी लागू भएको छ आज तपाईँ ठाउँमा कमल थापाले कसरी असहमति व्यक्त गर्नुभयो तपाईँलाई थाहा छ असहमति त त्यस्तो कुरा होइन अब उहाँलाई चाहिँ अब त्यो असहमति व्यक्त गर्ने अब केही आफ्ना राइट होला नि छुट्टै कुरा हो तर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कमल थापा त्यस्तो असहमति त्यो मन्त्री परिषदको बैठक बहिष्कार गरेर बाहिर जानुभयो होइन नि बैठक बहिष्कार उहाँको आफ्नो कामले बाहिर निस्कनु भएको अरू अरू कामले गर्दाखेरि त त्यस्तो होइन उद्योग मन्त्रीज्यू तपाईँहरूले उप प्रधानमन्त्री स्थानीय विकास मन्त्री कमल थापालाई उच्च स्तरीय समितिमा राख्नु भएन प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको समितिमा किन राख्नु भएन होइन त्यस्तो आपत्ति होइन त्यस्तो नराखेको होइन त्यसको चाहिँ कम्पोजिसन गर्दाखेरि प्रधानमन्त्रीज्यूको अध्यक्षता भएकोमा उप प्रधानमन्त्री अब विभिन्न हामीले काम बाँडेका छौँ उहाँकै अध्यक्षतामा त स्थानीय निकायको कमिटी गठन भएको छ नि त हामीले संविधान अनुसार संविधान कामको बाँडफाँडमा कहिले कुन उपप्रधानमन्त्रीले जिम्मा दिनुभएको छ प्रधानमन्त्रीले कहिले कसलाई जिम्मा दिनुभएको छ यसपटक चाहिँ कसलाई दिनुभयो भीमरावलाई जिम्मा दिनुभयो योभन्दा पहिला के भएको थियो स्थानीय निकायको चाहिँ जुन सीमाङ्कनको विषयमा त्यसको मेकानिजम बनाउने विषयमा चाहिँ त्यसको संयोजक त कमल थापा नै हुनुहुन्छ उपप्रधान तथा परराष्ट्र मन्त्री भने उहाँलाई इग्नोर गर्ने कुरा उहाँलाई कुनै संहिता नराख्ने कुरा होइन माओवादी पार्टी र एमालेका नेताहरू मात्रै छन् होइन होइन त्यसमा चाहिँ त्यो त कामको बाँडफाँडमा कहिले कसलाई कुन जिम्मा कहिले त्यो त प्रधानमन्त्रीले कामको बाँडफाँड गर्दाखेरि कामको बाँडफाँड गर्दाखेरि प्रत्येक उपप्रधानमन्त्रीहरूलाई कुन जिम्मा दिने कुन जिम्मा दिने उहाँको चाहिँ अब एउटा चाहिँ योजना बन्छ त्यो योजना अनुसार आएको होइन असन्तुष्टि मलाई लाग्छ त्यस्तो असन्तुष्टि उहाँको होइन अब आउँदाखेरि बाहिर अलि बढी चाहिँ तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर सरकारबाट बाहिरिनु भयो भने कमल थापा होइन बाहिरिनु हुँदैन हुँदा पनि हुँदैन र चाहिँ बाहिरिनु हुन्न उहाँ एउटा कुरा अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मुलुकको एउटा अहिलेको जुन कम्पोजिसन छ जुन सरकारको कम्पोजिसन छ यसमा कमल थापाजीको पनि विशेष भूमिका छ उहाँले जसरी काम गर्नुभएको छ हामी त पाउँदैनौँ हामी त सँगै छौँ तर उहाँको असन्तुष्टि उहाँले चाहिँ बेसरी यो सरकारप्रति चाहिँ कुनै अब कमजोरी रह्यो अथवा चाहिँ मलाई चाहिँ कुनै जिम्मेवारी दिएन भन्ने पक्ष त उहाँ त हुनुहुन्न त दिइराखेको छ उहाँकै संयोजकमा कति कमिटी बनेछ भारतको भारतसँग होइन होइन त्यस्तो त्यस्तो छैन छैन यो यो कुरासँग म सहमत छैन टेलिभिजन मार्फत अहिलेको मन्त्री परिषदमा भएका सबै राजनीतिक पार्टीहरू त्यो त असहमतिमा कोही छैन र कुनै खालको त्यस्तो असहमतिका भावनाहरू व्यक्त गरिएको पनि छैन हामी एक मन एक स्वरका साथ एक भावका साथ अगाडि गएका छौँ यसमा होइन छैन छैन हामी हामी होइन छैन उहाँले त धेरै जिम्मा कति ठाउँमा उहाँ चाहिँ संयोजक बन्नुभयो नेपाल भारतको जुन खालको अवस्था रह्यो त्यसको चाहिँ संयोजकको थियो भारत वार्ताको कसको निम्ति हामीले चाहिँ यहाँबाट चाहिँ प्रमुख बना टोली खटाएका थियौँ कमल थापाजीकै ठाउँमा खटाएका थियौँ आज स्थानीय निकायको जुन संवैधानिक व्यवस्था हो कमिटी गठन गर्नुपर्ने उहाँकै संयोजकमा गरेका छौँ यस्ता धेरै कुराहरू छन् कि कमल थापाजीलाई नै जिम्मा दिएर हामीले अगाडि बढेका तर पनि उद्योग मन्त्री तपाईँलाई थाहा छ तपाईँहरूले भारत र युरोपियन युनियनले जुन किसिमको वक्तव्य जारी भयो त्यसलाई क्याबिनेटमा ठुलो विषय बनाउनु भयो कमल थापाले के भन्नुभयो भने परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गरिसकेको छ यसलाई छलफलको विषय बनाउनु पर्दैन भन्दाखेरि तपाईँले के होइन छलफलको विषय त हेर्नु क्याबिनेटमा त बन्छ नि यस्ता कुराहरू चाहिँ हामीले छलफल गर्नु भनेदेखि
मुलुकको समसामयिक अवस्था मुलुकको चाहिँ अग्रगमनको निम्ति गरिने कार्यक्रमहरु र सँगसँगै वर्तमान अवस्था रहेका विद्यमान समस्यालाई चाहिँ निराकरण गर्ने कुरा जनतालाई चाहिँ जुन खालको एउटा सुविधा दिनुपर्ने उनीहरूप्रति गर्नुपर्ने व्यवहार त्यसलाई चाहिँ गर्ने यी त मन्त्री परिषद छलफल हुन्छ नि यसमा त अन्यथा लिनै पर्दैन यो त होइन र उहाँले त्यस्तो खालको चाहिँ त्यसलाई यो छलफलको विषय नै नबनाऊ भन्ने भन्नुभए पनि छैन गठबन्धन परिवर्तन हुँदैन हुँदैन बिल्कुल हुँदैन जसरी म त मन्त्री परिषदको सदस्य हो म त त्यहाँ नगिज बसेर हेरेको छु र सबै कुरामा मेरो चाहिँ आफ्नो संलग्नता छ भनेपछि त मैले त देखाएको छैन शेरबहादुर देउवा काङ्ग्रेसको सभापति भइसकेपछि संसदको नेता भइसकेपछि अब सरकार परिवर्तन हुन्छ भनेर मान्छेहरूले छ नि भन्न थाले नि कुन धाराले तपाईँ परिवर्तन गर्नुहुन्छ तपाईँ अहिले सरकार परिवर्तन गर्ने धारा भनेको 100 नम्बर हो 100 नम्बरमा प्रश्न लेखिएको छ 2 वर्षसम्म कुनै अविश्वास प्रस्ताव ल्याउन नपाइने भनेर लेखा छ अनि कुनै पार्टीले समर्थन छ नि फिर्ता लियो भने के गर्ने होइन त्यसरी अब चाहिँ समर्थन लियो अब वर्तमान सरकार बस्नै चाहेन भन्ने अर्को कुरा होला होइन त्यस बेलामा पनि विश्वासको मत लिइन्छ विश्वासको मत लिँदाका बखत सरकारले विश्वासको मत माग्ने हो त्यति बेला मत माग्दाखेरि रहेनछ भनेदेखि त अर्कै कुरा हो तर अहिलेको कम्पोजिसन जे छ यो कुनै खालको टसमस भएको छैन कुनै खालको चाहिँ यसभित्र हुँदैन अब आउने कहाँ चाहनु भएको छ यो त गलत कुरा नबोलौँ है माधव नेपाल नेकपा एमालेका कुनै पनि नेताले सरकार परिवर्तनको कुरा र सरकार गिराउने कुरा गरेको छैन यो चाहिँ अथवा मैले टेलिभिजन मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु र सबैलाई म चाहिँ म केन्द्रीय सदस्य पनि हो पार्टीको म केन्द्रीय सदस्य पनि हो म मन्त्री परिषदको एउटा चाहिँ जिम्मेवार मन्त्री पनि हो र हामी सबै कुरा नगिबाट हेरेका छौँ एमाले पार्टीबाट सरकारमा कुनै खालको त्यस्तो चाहिँ गिराउने अथवा चाहिँ असहयोग गर्ने खालको छँदै छैन यो प्रश्न हुन म अनुरोध गर्छु र सँगसँगै कम्पोजिसनमा रहेका राजनीतिक पार्टीहरू चाहे प्रचण्ड कमलको कुरा होस् चाहे कमल थापाको कुरा होस् चाहे दीपक बोरा लगायतको चाहिँ अब राप्रपाको कुरा होस् कोही पनि राजनीतिक पार्टीहरू हाम्रो चाहिँ त्यो भित्र कम्पोजिसनको केही कुनै खालको ट्रस्टमा छैन स्मुथली चल्याएको छ र एक मन एक स्वरका एक भावका साथ चल्याएको छौँ देश बनाउनु छ तपाईँहरूले होइन सरकारले स्थायित्व प्राप्त गरोस् भन्ने सबैको चाहना छ तर अहिलेको अवस्थामा देशमा छ नि विकास गर्नको लागि तपाईँहरूसँग गुरु योजना छ रणनीति छ बिल्कुल छ हामी तयार गर्दैछौँ हामी सरकारमा आएको 6 महिना भयो आज यो मुलुक 65 वर्षदेखि जुन खालको एउटा अवस्थामा गुज्रिएको छ म अनुरोध गरेका छु म एउटा भाषण गर्दाखेरि जहिले पनि दोहोऱ्याएर 2-3 शब्द बोल्ने गर्छु 2-3 विषय म राख्ने गर्छु मुलुक अब हामी राजनीतिक लडाइँबाट मुक्त भएका छौँ नेपाली जनताले अधिकार स्थापना गर्ने कुरोबाट हामी मुक्त भएका छौँ अब नेपाली जनताले आफ्नो अधिकार पुरै स्थापित गरिसकेका छन् अब यो देशमा अरू कुनै लडाइँको आवश्यकता छैन कुनै क्रान्तिको आवश्यकता छैन यदि यो देशमा यदि आवश्यकता छ भने त्यो अब आर्थिक क्रान्तिको आवश्यकता हो विश्वव्यापी रूपमा छ नि समुन्नत नेपालको होइन पऱ्यो होला नि त्यो त अब चाहिँ कतिपय कुराहरू होइन त्यो त अब चाहिँ होइन समय आवश्यकता रह्यो भनेदेखि सरकारले कारवाही गर्न बाँकी राख्दैन कसैलाई पनि बाँकी राख्दैन त्यो त प्रमाणित भएर आएको खण्डमा को बाँकी रहेछ देखाउनुहोस् कर प्रमाणित कर तिर्नको निम्ति कर छलेको अथवा कर ठगी गरेको मान्छे को बचाएको छ देखाउनुहोस् हामी बचाउँदैनौँ तपाईँहरू संरक्षण गर्नुहुँदैन गर्दैनौँ हामी चाहिँ मुलुकको मुलुक ठग्ने अथवा चाहिँ मुलुकलाई अहित हुने खालका काम गर्ने व्यक्तिहरू जो कोही भए पनि हामीले कारवाहीमा चाहिँ लैजान्छौँ त्यसबाट हामी त्यसो भए तपाईँहरू कर छल्नेलाई र कर नतिर्नेलाई संरक्षण गर्नुहुन्न बचाउनुहुन्न बिल्कुल बिल्कुल बचाउँदैनौँ हामी संरक्षण बिल्कुल गर्दैनौँ नेपाल सरकारको दृष्टिकोण हो बिल्कुल हो अडान हो अडान हो चट्टान जस्तो गरिरहन सक्नुहुन्छ एकदम हामी चट्टान त्योमा पनि अझै बलियो कुरा के हुन्छ त्यस बराबर भएर हामी चाहिँ उभिन तयार छौँ तर हाम्रो देशमा धेरै उद्योगपति व्यापारीले कर तिरेका छैन नि उद्योग मन्त्रीज्यू अब यस्तो हुन सक्छ अब यसरी हाइपोथेटिकल एकदम हामीले यतिकै भनेर भएन प्रमाणित भए खण्डमा लाग्छ मलाई विगतको सरकारले पनि त्यो कारवाही गरेको छ अझै त्यसमा अहिले वर्तमान सरकार त कुनै कमी गर्दैन कर नतिर्ने अथवा चाहिँ मुलुकप्रति जुन खालको अविश्वास कसैले गर्छ भनेदेखि ती मुलुक ठग्नेप्रति हामी किनभने विदेशमा लगेर पैसा राख्ने होला तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ हाम्रो कानुन बाहिर गएर काम गर्ने काला धनहरू कानुनी व्यवस्था बाहेक कसैले पैसा लगेको छ भने उनी कारवाहीको चाहिँ भागेदार हुन्छन् वर्तमान सरकारले कारवाही गर्छ यसमा कमी कहीँ राख्दै गर्दैन यसमा त तपाईँ ढुक्क हुनुहोस्
म सबैलाई ढुक्काउन पनि अनुरोध गर्छु. तपाईँले खुट्टा कमाउने हो कि? बिल्कुल कमाउँदैन, बिल्कुल कमाउँदैन. हामी एकदम पर्दैनौँ. तर के छ भने उद्योग व्यवसायलाई पनि संरक्षण गर्नुपर्छ. मुलुकको अर्थतन्त्र हेर्नुभयो भनेदेखि धन्य 67% अहिलेको इकोनोमीको निम्ति चाहिँ प्राइभेट सेक्टरकै कन्ट्रिब्युसन छ. उनीहरूलाई पनि संरक्षण गर्छौँ, तर बदमासीहरूलाई छोड्दैनौँ. सरकारले तस्करहरूलाई संरक्षण गर्दैन, बिल्कुल गर्दैन. यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्. तर सरकारहरू होइन, त्यो बिल्कुल गलत कुरा हो. र चाहिँ तपाईँले विगतमा के भयो के भएन, अब हामी त्यसपट्टि घोतलिने होइन. अब हामी नयाँ सिराबाट सुरु गर्ने हो. मुलुक अब चाहिँ अग्रगमनमा लैजानुपर्छ र मुलुकको आर्थिक समृद्धि नै आजको प्रमुख एजेन्डा हो. त्यस कारण चाहिँ हामीले त्यसै अनुसार चाहिँ कार्यक्रम अगाडि बढ्नुपर्छ. विगतमा कति कमी रहे, कुन खालका चाहिँ कमजोरी भए, ती कुरा अब हामीले इतिहासको पानाबाट सिकौँ, तर नयाँ ढङ्गले अब सोचौँ. देश विकासमा राष्ट्रको महत्त्वपूर्ण भूमिका हामी फेरि निरुत्साहित गर्दैनौँ, तर उनीहरूलाई चाहिँ संरक्षण पनि गर्छौँ. तर गलत गर्ने मान्छेहरूलाई, बेइमानी गर्नेलाई, मुलुक ठग्नेको निम्ति हामीले चाहिँ सधैँको निम्ति उनीहरूले ढोका बन्द गर्छौँ, उसलाई कारवाही गर्छौँ. तर तपाईँहरूको लक्ष्य अनुसार त रासो उठ्न सकेन नि यसपटक. यसपटक मैले भनिसकेँ नि त, वैशाख 12 भूकम्पपछि अघोषित नाकाबन्दीदेखि लिएर तराई मधेसको आन्दोलन जुन खालको चाहिँ प्रभाव पार्यो, त्यसले गर्दा हामी सकेकै छैनौँ. हामी त कतिपय छुट दिएका छौँ. हामीले त तपाईँलाई पुनरुद्धार कोष देख्नु भएन. नेपाल सरकारले अहिले पुनरुद्धार कोष बनाएर उद्योग व्यवसायलाई संरक्षण गर्ने, उनीहरूलाई सहुलियत दिने, उनीहरूलाई चाहिँ पुनर्निर्माणको निम्ति के अरे पुनर् ऋण दिने कुरा पनि हामीले गरेका छौँ. भनेपछि उठ्न सकेका छैन, कम छ, स्रोत नै कम भयो. तपाईँले चाहिँ यदि सुन्नुभयो होला, म उद्योग मन्त्रालयको चाहिँ म उद्योग मन्त्री, मैले प्राइभेट सेक्टरलाई जम्मा गरेर अघोषित रूपमा नाकाबन्दी र चाहिँ जुन तराई मधेसको आन्दोलन भयो त्यसबाट कति क्षति भयो भन्नु तखेरि एक दिनमा 2 अरब रुपियाँ क्षति भएको उनीहरूले चाहिँ नेपालमै भनेको छु. मैले मलाई त्यो दिएको रिपोर्टमा प्रत्येक डाटा वाइज दिए उनले, डेटा अनुसार चाहिँ उनीहरूले दिएको डेटामा 2 अरब प्रतिदिन नोक्सान भएको देखिएको छ. भनेपछि त्यत्रो नोक्सान भएको अवस्थामा हामीले अहिले चाहिँ राजस्व वृद्धि भएन, राजस्व उठाउन सकेनौँ भन्ने कुरो त त्यो त अब प्रश्न गर्न मिल्ने विषय. बजेटको विशेषता के हुन सक्छ? बजेट विशेषता हामी खास गरेर मुलुकको अग्रगमनको पहिलो कुरो त अब पुनर्निर्माणको निम्ति भूकम्पबाट पीडितलाई जसरी चाहिँ जोगाउनु छ, उनीहरूको चाहिँ अब संरक्षण र तिनीहरूको चाहिँ पुनर्निर्माणको निम्ति जानुपर्ने पहिलो प्राथमिकता हुन्छ, त्यहाँबाट सुरु हुन्छ. त्यसपछि अब हामी मुलुकको नयाँ मोडल सुरु गर्ने र मुलुकको अर्थतन्त्र सुदृढ गर्नको निम्ति पहिलो फोकस हाम्रो अब मुलुकको समृद्धिमै हुन्छ. बजेट भनेको अर्थमन्त्री विष्णु प्रसाद पौडेलले ल्याउने बजेट भनेको मुलुकको समृद्धि, मुलुकको अर्थतन्त्र सुदृढ गर्नको निम्ति अब कतिपय विषयहरूलाई चाहिँ समावेश गर्दै मुलुकको आर्थिक सामाजिक अब यी सबैलाई सम्बोधन गर्ने गरी अहिलेको बजेट आउँछ. र अहिलेको बजेट यो बजेटले छ नि जनताको मन छुन सक्छ? बिल्कुल सक्छ. हामी त विश्वासमा छौँ. नेकपा एमाले ल्याएका बजेटहरू पाए जनताको मन नसकेको छैन. तपाईँ हेर्नुभयो भनेदेखि यो देशमा ठुला योजना लागू भएको छ भने नेकपा एमालेको बजेटबाट मात्रै चाहिँ घोषणा भएका छन्. चाहे त तपाईँ अब अबर तामाकोस हेर्नुहोस्, चाहे तपाईँ शिक्षा सिँचाइ हेर्नुहोस्, चाहे तपाईँ मध्यमै बन्द भयो. इतिहास त साक्षी छ नि, इतिहास साक्षी छ. त्यति बेलाको चाहिँ प्रक्रिया पनि त कति समय चाहिँ बस्दाखेरि हामीले निर्णय गरेका छौँ. तपाईँ हेर्नुभयो भनेदेखि एउटा कुरामा तपाईँलाई भन्ने ठाउँ रहला, तर त्यो पनि पूर्ण रूपमा हामी जिम्मा छैनौँ. गलत नीति होइन. त्यति बेला जुन अरुण थर्डलाई विश्व ब्याङ्कले दिएको सहयोग, जुन हामीलाई शर्त राखेको त्यो शर्तबाट तपाईँ पनि यदि त्यो मन्त्री परिषदमा बस्नुभएको भएदेखि तपाईँले त्यो स्वीकार हुन्थेन. त्यो हो मुलुकको हितको निम्ति केही केही कुराहरू हामीले चाहिँ कमी गऱ्यौँ होला, तर नेकपा एमाले कहिल्यै पनि मुलुकको हित बाहेकको सोच्दैन. 9 महिनाको सरकार हेर्नुभयो भने, 9 महिनाको सरकार हेर्नुभयो भनेदेखि चाहिँ नेकपा एमालेको 51 सालको 9 महिना सरकारमा जे उद्योग अभाव छ हाम्रो देशमा, ग्यास छैन, जनताको चुलोमा आगो बल्दैन नि. अब त त्यति भन्ने ठाउँमा नपुगौँला किनकि अब त हामीले, मैले भने नि त सुरुमै भने, समस्या रहे विगतमा त त्यो चाहिँ वर्तमान सरकारले धेरै कोसिस गरेपछि अब अहिले पनि त कालोबजारीहरू सलबलाइरहेका छन्. होइन, कालोबजारीको तपाईँहरूलाई चाहिँ भन्नुभएको छ, हामीले तिनलाई चाहिँ अब यदि कसैले कालोबजारी गरेको त्यसलाई चाहिँ कारवाही गर्न बाँकी राखेका छैनौँ. बरु हामीलाई के आएको छ भनेदेखि बढी कारवाही भयो भनेर पो आलोचना भएको छ. निजी क्षेत्रबाट बडो ठुलो आलोचनाको विषय अहिले बन्न गएको भनेको चाहिँ तपाईँले बढी कारवाही गर्नुभयो भन्ने छ. तर हामीले कालोबजारी छोड्दैनौँ र कालोबजार हुन पनि दिँदैन. त्यसो भए तपाईँ उद्योग मन्त्री भइसकेपछि तपाईँले के गर्नुपर्छ देश र जनताको लागि? अब अहिले चाहिँ मैले खास गरेर उद्योग मन्त्री मैले जिम्मेवारी 2072 पुस 23 गते मैले आफ्नो प्रतिबद्धता पत्र पनि जाहेर गरेको छु.
त्यसभित्र चाहिँ अहिले चाहिँ थोरै मात्रै कार्यक्रम ल्याएको छु. पहिलो कुरा मैले बुदागत रूपमा व्याख्या गरेको, एक नम्बर मैले चाहिँ त्यहाँको अहिले धेरै लामो समयदेखि कानुनहरू चाहिँ संशोधन भएको त्यो संशोधन गरेँ, गर्ने चाहिँ योजना बनाएको छु. अनि अहिले चाहिँ अब धेरै वर्षदेखि नआएको औद्योगिक व्यवसाय ऐन त्यसलाई चाहिँ मैले पार्लियामेन्टबाट अहिले समितिमा छलफलको विषय बनाएको छु. कानुनी रूपमा धेरै कुरा अगाडि बढाएको छ. त्यसको सँगसँगै अहिले अब आर्थिक उन्नतिको निम्ति अब संसारको सबै देश हेऱ्यो भनेदेखि आर्थिक उन्नतिको निम्ति प्रमुख त्यसको जिम्मा भनेको जिम्मेवारी भनेको चाहिँ औद्योगिक व्यवसाय रहन्छ, औद्योगिक प्रवर्तन रहन्छ. त्यस कारण चाहिँ मैले अब उद्योग स्थापना गर्नुपर्छ भन्ने सोचका साथ सातवटै प्रदेशमा कम्तीमा 1,000 बिघाका औद्योगिक क्षेत्र निर्माण गर्ने त्यसको निम्ति मैले क्याबिनेटबाट डिसिसन गरिसकेको झापाको दमकमा, अनि त्यसपछि मकवानपुरको मयूरढापमा, अनि रूपन्देहीको मोतीपुरमा, अनि यसै गरी चाहिँ नेपालगञ्जको नौबस्तामा, अनि त्यसै गरी चाहिँ कञ्चनपुरको दैजीमा अहिले चाहिँ 3200 बिघा 3200 बिघा जग्गा त्यसमा औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर चाहिँ टुङ्गो लगाइसकेको छु, क्याबिनेट डिसिसन भइसकेको छ. अब त्यो ठाउँमा हामी उद्योग स्थापना गर्नुको त उद्योगीहरूलाई आह्वान गर्छौँ, उनीहरूलाई सुविधाजनक ढङ्गले हामीले तिनीहरूलाई नीति बनाइदिन्छौँ. त्यसबाहेक अब सेज जुन त्यो विशेष आर्थिक क्षेत्र हो त्यसलाई सञ्चालन गर्नुको त्यो भैरवाको कार्यविधि बनिसकेको छ. त्यसै गरी वीरगन्जमा चाहिँ हामी वीरगन्ज चिनी कारखानामा रहेको चाहिँ सिमराको जग्गालाई हामी 350 बिघा जग्गा सेजको रूपमा छुट्याइसकेका छौँ, त्यहाँ पूर्वाधार तयार गर्न लगाइसकेका छौँ. त्यहाँ खास गरेर अझै अमेरिकामा अहिले जुन खालको सुविधा पाएका छौँ त्यो सुविधा पाएको चाहिँ कोटालाई त्यहाँ उद्योग स्थापना गरेर चाहिँ गार्मेन्ट्स अमेरिका सप्लाई गर्नको निम्ति योजना बनाएका छौँ. त्योदेखि बाहेक पेट्रोलियम पदार्थ नेपालमा के कति भण्डारण छ भन्ने कुरो अन्वेषण गर्नको निम्ति चाइनिज चिनीहरूसँग पनि कुरा उठायौँ, अरू देशसँग पनि कुरा उठाएका छौँ. उनीहरूले पनि अब सहयोग गर्नको निम्ति तयार भएका छन्. र अब हामी म के टुङ्गमा पुगेको छु भने यो देशमा कति पेट्रोलियम पदार्थ छ त्यो यकिन गर्ने, अनि यदि कमर्सियल भाइबल छ भनेदेखि हामी त्यसलाई उत्खनन गर्ने, नभएदेखि छैन भने चित्त बुझाउने, त्योमा गएको छु. त्यसै गरी बिग ग्यासको कुरो मैले यहाँको चाहिँ मिथेन ग्यासलाई पनि अब कति प्रयोग गर्न सकिन्छ भनेर त्यसलाई बजेट व्यवस्था गरेर चाहिँ काम सुरु गराइदिएछु काठमाडौँको मिथेन ग्यासलाई. त्यसै गरी दैलेखको ग्यास पनि निकाल्नको निम्ति चाइनिज टोली त्यहाँ पुगिसकेको छ. अब यसबाहेक चाहिँ मुस्ताङको ग्यास निकाल्न पनि हामीले योजना बनाएका छौँ. यसै गरी अरू कुराहरू पनि हामीले औद्योगिक क्षेत्रको सँगसँगै हाम्रो चाहिँ जस्तो खनिज पदार्थहरू त्यसको पनि अन्वेषण गर्ने, हामीसँग के कति खनिज पदार्थ छ कुन अवस्थामा छ भनेको कुरा पुरा गरिदिनुस् है. यो कारणले गरिदिनुस् है, तपाई एक्सन ओरिएन्टेड लिडरको रूपमा स्थापित हुनुहुन्छ. बिल्कुल बिल्कुल, त्यसमा चाहिँ म अब त्यो पुरा गर्नकै निम्ति योजना बनाएको. थ्याङ्क यू सो मच उदय मन्त्री, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस् नमस्कार.